हेलो गाइस, नमस्ते, वेलकम बैक टू माय च्यानल। तपाईँलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ, भाउजू किचनमा। र आजको भिडियो चाहिँ मैले स्टार्ट गरिसकेको छु। र आजको भिडियोमा चाहिँ के हुनेछ भने चाहिँ आज चाहिँ दिपेशको बर्थडे हो, र बर्थडेमा चाहिँ अब स्पेसल त होइन, अब यही घरभित्रै हो। उहाँहरू दिउँसो गएर पनि आइसक्नु भएको छ, म पनि दिउँसो स्विमिङ पुल गएर आएको, तर भिडियो चाहिँ गरिनँ किनकि आज दिनभरि बत्ती छैन, फोन डेड भएको थियो, त्यही भएर गर्नु पाएन। तल गएर स्विमिङ पुलमै चार्ज गरेर चाहिँ लिएर आएर चाहिँ अहिले यतिको भएको छ, तर बत्ती स्टिल छैन किनकि यहाँ पनि बनाउँदैछ नि त, त्यही भएर। र अब चाहिँ म अब भित्र दादाहरू बसिरहेको छ, के बनाइदिन्छु र के बनाउँछु त्यो सबै तपाईँलाई देखाउँछु है। तर भिडियो स्टार्ट हुनुभन्दा अगाडि चाहिँ 200 पुगिरहेछ, छिटो पुऱ्याइदिनुहोस् र सबैजनाले चाहिँ दामी दामी विस गरिदिनुहोस् होला है दिपस्तालाई। र अब चाहिँ म देखाउँछु के बनाउँछु भनेर। यहाँ चाहिँ भाउजूले भाँडाकुँडा धोएर पनि ठक्क थन्काइदिइसक्नु भएछ हो। र अब चाहिँ यहाँ बत्ती नभएर यस्तो बिजो भएर कति 7 बज्ना रहेछ, बत्ती स्टिल आएको छैन, कति बनाउँदैछ बिहानदेखिको बनाएको नि त। बिहानदेखिको बत्ती नहुँदा कस्तो चाहिँ हुन्छ होला गाइस। यो चाहिँ अब हल्का पुछ राख्ने हुँदैछ कि सुरी। यहाँ चिकन म्यारिनेट भएको छ, फ्राई गरिदिनु पनि हल्का। अब आजको दिन त अब त्यतिकै सादा बस्ने कुरा त आएन, हल्का हल्का ड्रिङ्क्स त गर्छ, गर्नै पर्छ होइन। त्यही भएर चाहिँ अब ड्रिङ्क्सको लागि चाहिँ साइडमा के पो भन्छ यस्तोलाई त, साइड उयो भन्छ नि, कुनै के भन्छ, इङ्ग्लिसबाट भन्नु जस्तो लाग्यो तर इङ्ग्लिसबाट साह्रै नै मिल्दैन नि त इङ्ग्लिसबाट बोल्नु कि। त्यही भएर अब यसरी अब कति यहीँ हुन्छ हो, सामान खोज्नु पऱ्यो, पाइँदैन। Oh, snacks, yes, right. Hey, you guys, I'm going to chicken fry. I'm going to chicken fry. I'm going to make a side of matcha. I'm going to make a chicken fry. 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 पोर्पालीको बर्थडेमा च्याम्पियन पावर चकलेट त्यही पनि बुकेसँग पदमलाई पनि पठाउने भने पठाउनुहोस्, मसँग नडराउनुहोस्। नडराउनुहोस् म केही मान्दिनँ, च्याम्पियन र उयो के अरे यसै पठाएँ, म केही भन्दिनँ, पठाइदिनु चाहिँ पठाइदिनु। यो भयो च्याम्पियन त झन् सर्जी पो छ त, यो त बर्थडे सर्जी अरे। केक पनि हेर्नु नि कस्तो दामी, हेरेको छैन नि हेर्नुहोस् न अब चाहिँ ल यहाँ चाहिँ अझै हुँदैछ, एकचोटि पकाएको थियो त्यो चाहिँ लगेर दादाहरूले दिइहालेँ हो। अब यहाँ चाहिँ म दाल बसाउनु आएको छु, र यहाँ चाहिँ चिकन खायो भने सर्छ, यहाँ अझै बाँकी नै छ, केक खाँदै डल्लो छ नि हो। यहाँ चाहिँ केक छ नि त, यहाँ अचार बजुल बिस्नु भएको दामी छ हो। यहाँ चाहिँ चिकन फ्राई गरेर निकालिसकेको छु, एकचोटि पर्किलो कि, अब अझै एकचोटि लाग्छु हो। यहाँ मिरि हुँदैछ, दाल पनि अब बसाइसकेको छु, अब चिकन लगाउँछु मजाले हो। र अब चाहिँ यो म लगिँदैछु आज, हजुर बाबा देख्ने भुइँमा राख्ने भनेर ल्याउँछ भनेर एउटा अचार साग खाने नि अन्त बाबाले बेग त पर राख्नै हुँदैन भन्दैछ, अन्त एकै कुरा मात्रै हुने त्यो एकै कुरा पनि बुझ्दो रहेछ मान्छे त, को छक्का लाग्छ अरे भोलि फेरि पार्टी खाना आउनु ल, भोलि बिरयानी ल, बिरयानी खाने कि मोमो, ए बिचरा ल अब क्यामेरामा बिरयानी र मोमो दुइटा मागेपछि आँटा मुसे काम चाहिँ तिम्रो ल, आँटा मुसे सब काम तिम्रो।
गर ल प्याज काट्ने काम ल हैन दाइ भाइसा आटा मुसो भोलि त्यसैन आटा मुसो किमा पनि रेडी पार्दै प्याज पनि गर्दै मोमो पनि बनाइदिन्छु बिरयानी पनि बनाइदिन्छु के छ र हैन खटिचर खटिचरको बिचमा टिचर राम्रै पढेको छ चाहिँ नभन पढे टिचर हो टिचर अलिक इज्जत गर टिचर त अब नर्मली सबै टिचर एमटेक गरेको एमटेक भन्नु त म पनि लड्दै ब्याग चाहिँ दर राख्नु ब्याग चाहिँ उयो पिच्छे पिच्छे आएको आएकै छ आज खानु त खान्छ होला नि फेरि बाबा खाँदैन खाँदैन नि भन्नु भोलि हेलो गाइस के तपाईँहरू खेलखेलमा पैसा कमाउनु चाहनुहुन्छ र यदि चाहनुहुन्छ भने चाहिँ म तपाईँलाई आज एकदमै इन्ट्रेस्टिङ गेम गर्ने भन्दैछु है र अहिले वान एक्समा चाहिँ अहिले क्रास गेम भन्ने गेम चलि नै रहेछ र यो गेम चाहिँ तपाईँलाई म लाइभ खेलेर देखाउँछु कसरी खेल्नुपर्छ भनेर र यो माथि जाँदै गरेको मिटरलाई चाहिँ तपाईँले सही टाइममा स्टप गरेर चाहिँ तपाईँले सजिलोसँग पैसा जित्नु सक्नुहुन्छ जितेको पैसा सजिलोसँग तपाईँले विड्रो पनि गर्नु सक्नुहुन्छ र मेरो प्रोमो कोड चलाउनु भयो तपाईँले फर्स्ट डिपोजिटमा 66,000 वेलकम बोनस पनि पाउनु सक्नुहुनेछ र लिङ्क चाहिँ मैले डिस्क्रिप्सन राख्दैछु र मेरो प्रोमो कोड चलाउन नबिर्सिनुहोस् होला ए भैँसी ए अचारसँग खायो नि तपाईँले अचारसँग खाएर दामी भएछ नि त्यो पेसी मार त भैँसीको मासु बिहानै बाबाले लिएर आउनुभएको हल्का पखालेर चाहिँ पानी पनि अब फेरि हो पानी पनि छैन बत्ती पनि छैन भगवान् के गर्नुपर्ने हो यस्तो कति नभएको धुनमा त भिडियो गर्नु पनि बिर्सेछु र यहाँ चाहिँ मैले प्याज अदुवालाई छु टमाटर पकाइरहेको छु यसमा करेला बनाउँछु र यहाँ चाहिँ मासु बसालिसकेको छु हो र यहाँ चाहिँ दाल हो होइन यहाँ चाहिँ करेलाको करेला र छुर्पी बनाउँछु यो यहाँ करेला लुक्छु के खाना जन्मदिन आज तिम्रो जन्मदिन आज भोलाको जन्मदिन आज दिपेशको ह्याप्पी बर्थडे टु यु ह्याप्पी बर्थडे टु यु ह्याप्पी बर्थडे डियर दिपेश ह्याप्पी बर्थडे टु यु मे गॉड ब्लेस यु to
सास फेर्नु साह्रो पर्यो तपाईँको यो कलर यो केक जसले पनि पठाइदिनु भएको धर पठाइदिनु भएछ सोचेर नि मेरो मायाको निशानी चाहिँ मेरो मायाको निशानी चाहिँ तिन चार दिनसम्म लु त यसले धुनु नाकको त्यहाँनिर मजाले भन्दैन गुड मर्निङ. हिजोको भिडियो चाहिँ आज कन्टिन्यू गर्नेछु किनकि हिजो चाहिँ धेरै बेलुका भएको थियो कि त्यही भएर आज कन्टिन्यू गर्नेछु भने चाहिँ बेलुका भइसक्यो प्लस खाना पनि बेलुका खाँदैन त्यो त झन् भिडियो गर्नु बिर्सेछु हतारमा त्यही भएर अब चाहिँ बिहानको भिडियो स्टार्ट गरेको र आज बिहान उठेर सब्सक्राइबरहरूको त उयो भइरहेको रहेछ अबाउट 200K अलिकति मात्र कमी छ त्यो पनि पुरा गरेर पुऱ्याइदिहाल्नुहोस् है. र अब चाहिँ म गर्नु पनि कामहरू देखाउँछु तपाईँहरू आज चाहिँ एकदमै धेरै काम छ है. यहाँ हेर्नु नि भाँडा धुनु पनि छ यस्तो भइरहेको छ किचनहरू किचनहरू भित्र रुमहरू कस्तो भएको होला मैले भनेको छुइनँ तपाईँहरूलाई डाइरेक्ट देखाउँछ है त सर बिल्कुल सर मामाजी भित्र नानीहरू सुतिरहेको रहेछ यो बिलोर पनि छ हो थ्याङ्क गड डल्लै मिलो हिजो हेर्नु नि नयाँ सोफामै तारी सुकेन चाहिँ केक लाग्दो त मलाई अलिकति उयो भनिदिनुहोस् होला है. यहाँ हेर्नु नि यस्तो भइसकेछ मलाई अलिकति कमीमा भनिदिनुहोस् होला यो सोफाहरू गर्दा चाहिँ होइन सोफाहरूमा यस्तो जिपिङ गर्दा चाहिँ कस्तो पाराले गर्नु भनेर किनकि यो पनि निक्लिँदैन यो पनि निक्लिँदैन है त्यही भएर हो. र अब चाहिँ म यो सफाहरू गर्ने भाँडा दिन्छु तर आज सघाइदिने चाहिँ छ भाउजूहरू हुन्छ होइन अब खाना पनि बनाउनु पर्ने हुन्छ यहाँ हेर्नुहोस् गाई धुने भाँडा यति निक्ल्यो बक्ला हुन्छ होला धुने भाँडा यति निक्ल्यो तर केही छैन एकैछिन पानी मजाले आउँछ भने चाहिँ यस्तो भाँडा धुने चाहिँ एकैछिन हो चाहिँ फटाफट फटाफट गरेर भाँडा दिइहाल्छ है त. यहाँ चाहिँ मैले भाँडा पनि धोएर राखिसकेको छु है सब भाँडा धोइसकेँ घर पनि भर अलिअलि किचन सफा गरिहालेँ अब चाहिँ एकछिनमा खाना बनाउँछु हो पार्सल त जानु छ दोकान सब्जी लिएर आउनुहुन्छ त्यहाँबाट खाना बनाउँछु किचन त मैले बनाएँ किचन मैले बनाएँ अब चाहिँ घर चाहिँ सब पुछपाच भइसकेको छ मैले नानीको माम पनि बसाइसकेको छु घर सबै पुछपाच गरिसकेको छु सफा भइसकेको छ. अबको उता चाहिँ खाना पकाउने कार्यक्रम हो ढिलो भइसक्यो कति 12 बज्नै सक्यो नानीहरूलाई भोक लाग्यो होला अब खाना बनाउने ट्याङ्की ट्याङ्क त्यहाँबाट खुवाउने त्यहाँबाट फेरि यताउता गर्ने है भिडियो गर्दै गर्छ अब चाहिँ अहिले चाहिँ मेरो भिडियो त गाइस आज भिडियो चाहिँ यति नै हो. थ्याङ्क यू सो मच फर 200K थ्याङ्क यू सो मच यति धेरै माया दिनु भएकोमा र छिटो छिटो 300K पनि पुऱ्याइदिनु हुन्छ भन्ने मलाई आशा छ र भरोसा पनि छ है. र यसरी नै माया दिँदै गर्नुहोस् होला है तपाईँहरूको अघि यसरी नै सधैँ भिडियो बनाउँदै रहनु पाऊँ होइन यसरी नै तपाईँले माया बर्साइदिनुहोस् र यो 200K पुग्नुमा चाहिँ सबसेभन्दा ठुलो हात चाहिँ तपाईँहरू हाम्रो भ्युअर सब्सक्राइबरहरूको नै छ. र यति भन्दै आज भिडियो चाहिँ थ्याङ्क यू सो मच मेरो बुढीको पनि 2,00,000 सब्सक्राइबर पुगेको छ त्यसको लागि कङ्ग्रेचुलेसन धन्यवाद अनि सागला बिन्दुको मिनिङ चाहिँ सोधिरहेको थियो सबैजनाले अनि सागला बिन्दु भनेको चाहिँ खासमा चाहिँ मैले त्यतिकै भनेको थिएँ खासमा चाहिँ अब
अन्त लास्टमा चाहिँ मैले एउटा सवाला भन्ने हाम्रो नेपाली पहाडमा बस्नेहरू हेलो हाई जस्तोलाई चाहिँ अब पुरानो वर्डलाई चाहिँ अब युनिक वेमा भन्दा चाहिँ अब सवाला भन्नु त भएन अनि साकाला बिन्दु भनेको चाहिँ हेलो हाई जस्तै हो है गाइस अनि साकाला बिन्दु भनेको चाहिँ बाई बाई हेलो टाटा आउनु जानु सबै हो बाई बाई बिन्दु